अबको क्रममा नायक बोलाइहाले नायिकाको कुरा गरौँ। एक नायिका जो हुनुहुन्छ फुल भन्दा पनि कोमल प्रिया आचल। हजुर आज हजुर प्लिज बसौँ। र हामी अघि उहाँहरूको पर्फर्मेन्स हामीले हेरिसक्यौँ। शीतल सुवानी यहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु। उठिदिनुहोस् न चारैजना, अगाडि आइदिनुहोस् न। ल हाम्रो मिडियाका साथीहरू रेडी? लै लै अब काउन्टडाउन स्टार्ट भयो। हजुर अगाडि आइदिनुहोस् न चारैजना लाइनमा। अब सोसियल मिडियामा तपाईँ व्यापक हेर्नुहुनेछ, भोलि पत्र पत्रिकामा टेलिभिजन रेडियोमा प्रिय सुफीको चर्चा हुनेछ। फ्रम द हार्ट मनबाट पलजीलाई के भन्ने नै थाहा भएन कि म सोचिरहेको छु। खासमा सोचेकै छैन तर के भन्नु, अनि म डिस्ट्र्याक्ट भइरहेको थिएँ कि यता ध्यान गयो अनि सोच्नै आएन। तर के भन्न चाहन्छु भने हामी एभ्री डे पाइला चाल्दा चाहिँ हामी सधैँ स्वार्थमा जोडिन जान्छौँ होइन, ए योसँग मलाई केही फाइदा होला कि त्यही भएर म यसलाई साथी बनाउँछु, या योसँग केही फाइदा नभएपछि यसलाई साथी बनाउन के जरुरी हुन्छ नि, त्यस्तो मान्छे धेरै ठोक्किन जान्छौँ क्या हामी। तर मैले इन्डस्ट्रीमा या इन्डस्ट्रीमा भनौँ एउटा हुन्छ नि अहिलेसम्मको एजमा चाहिँ बिना स्वार्थले साथी बनाएको र उहाँले नै मलाई बिना स्वार्थले हेल्प गरिरहेको, मैले नजानेको कुरा सिकाइदिइरहेको, गलत बाटोमा लाउँदा सच्चाएर यता हो भनेर भनिरहेको देख्दा चाहिँ बिना स्वार्थको साथीहरू पनि भेट हुन्छ र चिन्न जान्नुपर्छ। त्यही नै हो सदैव हामी दुईजना चाहिँ फ्रेन्ड्स फरएभर चाहिँ भएर अगाडि बढ्न पाउँ। त्यही नै सुमिला लास्टमा के भन्ने हेरेर अझ उहाँलाई भन्ने बाँकी छ किन आज शब्द बाई शब्द काउन्ट हुँदैछ कमर्सियल? होइन खासमा म उहाँलाई चाहिँ के भन्न कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु फर्स्टमा त, अनि सेकेन्डमा यहाँ सबैजना यति एक्साइटेड हुनुहुन्छ हजुरको बुकको लागि, सो उहाँहरू चाहिँ निराश हुनुहुन्न पढेपछि भन्ने पनि आशा लिएको छु, र म पनि घरमा गएर यो बुक पढ्नेछु र हजुरलाई फिडब्याक पनि दिनेछु। थ्याङ्क यू, कङ्ग्रेचुलेसन्स। आचालाई सबैले बिग बाई गरौँ अब। थ्याङ्क यू सो मच फर यर टाइम आचल। अब हेर्नु है मलाई त कस्तो झल्झली मनसुनको याद आयो, त्यो बेलामा पनि पुरा हात खुट्टा कामिरहेको थियो, आज कामे छैन, एकदमै धेरै कामेको छ, म कति रातदेखि निधाएको पनि छु जस्तो लाग्छ। यो बेचेनी चाहिँ अब भनौँ न यो सुफीमा पनि छ, मनसुनमा पनि थियो, अगाडिका किताबहरूमा पनि थियो, सो यसपालि पनि झन् धेरै धेरै हरेक किताब आउँदाखेरि झन् बेचेनी चाहिँ बढ्दै जाँदो रहेछ, डबल हुँदै जाँदो रहेछ। प्रेसरमा मैले धेरै कुराहरू लेखेको छु, प्रेसरमा मैले भनौँ न यत्र सबै कृतिहरू पनि प्रेसरमै मैले निकालेँ, भाइ यो पनि अब प्रेसरमै छ, तर कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ मात्रै चाहिँ अलिकति बढी भयो कि यो तनाव भन्ने लाग्छ र दिक्क लाग्छ, नभए त प्रायः जस्तो 80% चाहिँ इन्जोय नै गरिहाल्छ। प्रेसरमा यस्तो प्रेसरमा लेखियो कि पाठकको माया हेर्नुहोस् यसरी एक्सप्लोड भयो।